ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको दिव्य पावन सत्सङ्ग कार्यक्रमलाई शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीहरूले भगवान श्रीकृष्णको बाल लीला श्रवण गरिरहेका थियौँ। आज भगवान अजगरका मुखभित्र जानुभयो, यसका गलामा गएर बस्नुभयो। परमात्मा यसका गलामा बस्नुभएको हुनाले नै यसको नाम अजगर भएको। पहिला यसलाई महासर्प भन्ने गर्थे। अज भनेको परमात्मा, गर भनेको गलामा बस्नाले अजगर भयो। त्यही अजगर शब्दको अपभ्रंश भएर अजिङ्गर भयो। यसका कण्ठमा गएर बस्नुभयो। यसको त बस यसले चिताएको कुरा पुग्यो, खुसी भयो। अब त यी सबलाई लगेर कंसको अगाडि सब बमन गरिदिन्छु, कंसको कार्य गर्छु, इनाम पाउँछु भनेर मनै मन खुसी भयो र आफ्नो मुख बन्द गरेर जसै मथुरातिर फर्कन लागेको थियो। यसलाई के थाहा भगवानको अनन्त शक्ति। भगवानले आफ्नो मुखबाट अग्नि प्रकट गर्नुभयो, किनकि अग्निको निवास भनेको भगवानको मुख हो। मुखादग्नि रजायत। जसै अग्नि प्रकट गर्नुभयो त्यसको तालु जल्न लाग्यो। जब तालु जल्न लाग्यो त्यसले आफ्नो मुख खोल्न लाग्यो। अनि जति अनुपातमा, जुन अनुपातमा त्यसले मुख खोल्दै जान्छ, त्यही अनुपातमा भगवानले आफ्नो रूप बढाउँदै जानुभयो। यति यसको सास फेर्ने पनि जग्गा बचेन। भगवानले त्यति रूप फुलाइदिनु भयो। जब सास फेर्न पनि पाएन, तालु पनि जल्न लाग्यो, त यसको तालु तडाकको आवाज गरेर फुट्यो र यसको प्राण पखेरु उडे। त्यहाँबाट प्राण निस्के। भगवान यसका पेटमा पुग्नुभयो। बिचारा ग्वालबालहरू सब यसका विषले मूर्छित भइसकेका थिए, बेहोस अचेत थिए सबै। भगवानले अमृतमय दृष्टिले हेर्नुभयो र सबै ग्वालबाल स्वस्थ भए, जीवित भए, निकालेर बाहिर ल्याउनु भयो। तब तक यसको प्राण आकाशमै अड्किरहेका थिए, किनकि अब स्वर्गमा जाने त लायकै छैन, यसको कर्मै छैन, असुर हो, राक्षस हो। स्वर्गतिर त जाने यसको गति नै छैन, ऊर्ध्व गति छैन। नरकमा यसरी गएनन् कि भगवानका हातबाट मरेको, भगवानको करकमलको स्पर्श पाएको छ। त्यही भएर यसका प्राण तल पनि गएनन्, यसका प्राण माथि पनि गएनन्, आकाशमा लट्किरहेका थिए। जब भगवान बाहिर निस्कनु भयो, तब त्यो प्राण दिव्य ज्योतिको रूपमा आएर भगवानकै चरणमा लीन भए। खुसी भए ग्वालबालहरूले, जय जयकार गरे र अगाडि गएर यिनीहरू जमुनाजीका एउटा सुन्दर तटमा गएर बछडाहरूलाई त खेल्नको लागि छोडिदिए यिनीहरूले। चौरतिर गिरिराजजीको तलटीमा चरेका छन्। यी ग्वालबालहरू बसेर वनभोज गर्न लागे। सबैले घरबाट भोजन लिएर गएका थिए। सबले भगवानलाई दिए। भगवानले सबलाई बसाउनु हो, एउटा चन्द्रकार मण्डल बनाएर बसाउनु हो। साना साना ग्वालबाल अगाडिको पङ्क्तिमा बसाउनु हो। यसरी घुमाएर
अनि बिचमा आफू हुनुहुन्छ। त्यसो तीभन्दा ठुलालाई दोस्रो पङ्क्तिमा बसाउनु भयो, तीभन्दा अझै ठुलालाई तेस्रो पङ्क्तिमा बसाउनु भयो। यस्तै गरी गरी अनेकौँ पङ्क्तिया भए, यसरी गोलाकारमा बसे। अरू सबका बिचमा भगवान हुनुहुन्छ। सबलाई भगवानले नै भोजन गराउनु भएको छ, बाँड्नु भएको छ। कसैले के लिएर बसे, कसैले के लिएर बसे खानको लागि। सुखदेव स्वामीले एउटा झाँकीको भगवानको त्यतिखेर कस्तो झाँकी भएको छ एउटा श्लोकमा त्यो वर्णन गर्नुहुन्छ। बिभ्रद वेणुम जठर पटयो, जठर पटयो माने पेटमा जो कम्मर पेटी बाँध्नु भएको छ नि, त्यसमा बन्सीलाई घुसाउनु भएको छ कम्मर पेटीमा, कम्मरको फेटमा। बिभ्रद वेणुम जठर पटयो श्रृङ्ग बेत्रे च कक्षे। श्रृङ्गी बाजा र बेतको छडी यसरी काखीमा दबाउनु भएको छ भगवानले। श्रृङ्ग बेत्रे च कक्षे र बामे पाणो मसृण कवलम, बाएँ हातको हत्केलामा दही माखन मिश्रित भातको ग्रास राख्नु भएको छ भगवानले। भातको ग्रास राख्नु भएको छ। ततफला नेङ्गुलीसु, अनेकौँ फलहरूका अचारहरू अङ्गुलीहरूका बिचबिचमा राख्नु भएको छ। त्यस्तो दिव्य अद्भुत छवि भगवानको। तिष्ठन मध्ये स्वपरिसुरिदो, आफ्ना स्वजनहरूका मित्रमण्डलीहरूका मध्यमा भगवान विराजमान हुनुहुन्छ। हासयन नर्म विश्वेर, मिठा मिठा उपहासका मजाकका कुरा गरेर लीला गरेर सबैलाई हँसाउने हाँस्ने आमोद प्रमोद यस्तो दिव्य लीला गर्नुभएको छ। कसरी हँसाउनु भएको छ यस विषयमा एउटा सानो उदाहरण प्रसिद्ध छ। ब्रजवासीहरूले भन्छन्, वृन्दावनमा देखाउँछन् रासधारीहरूले रासलीलामा पनि। किन सबैले त भगवानलाई बुझाइदिए बाँट्ने कुरा खानेकुरा। भगवानले सबलाई पङ्क्तिबद्ध भएर बसाउनु भयो, अनि सबलाई भगवानले पस्केर दिनुभयो। अनि के गर्नुभएछ भगवानले, अरू ग्वालबालहरूलाई त बढिया बढिया मिष्टान्न पकवान दिनुभयो। भगवानले एउटा मनसुखालाई, मनसुखा भगवानको अन्तरङ्ग सखा। सखा पनि धेरै प्रकारका हुन्छन्, मित्र पनि धेरै प्रकारका हुन्छन्। कोही बहिरङ्ग सखा छन्, कोही अन्तरङ्ग। अन्तरङ्ग सखा भनेको माने धेरै मित्र भनेको मनका कुरा पनि जसलाई भनिन्छ, भने भित्री मनका कुरा जसलाई पोखिन्छ त्यो अन्तरङ्ग सखा। जसलाई भित्रका कुरा लुकाएर सावधान भएर मित्रता गरिन्छ, बाहिर बाहिरका मात्रै कुरा गरिन्छ, त्यो बहिरङ्ग सखा। सखा पनि धेरै प्रकारका हुन्छन्। अन्तरङ्ग सखा जोतो हुन सक्दैन, अरूको पनि सबैको सबै हुँदैनन्, कोही कोही मात्रै हुन्छन्। त्यही भएर भगवानले अन्तरङ्ग सखाहरूसँग ज्यादा मजाक गर्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा मनसुखा ब्राह्मण। भगवानका सखामा अरू कोही ब्राह्मण छैनन्, किनकि वृन्दावनमा त सबै गोप गणहरू छन्, यिनका बालकहरू छन्। यिनी भनेका त्यहाँको अहिर जातका हुन्, यिनलाई अहिर भन्छन्। पूर्व प्रसङ्गमा आएको थियो नि, किसान दुई प्रकारका किसान हुन्छन्, एउटा खेती गर्नेवाला किसान, एउटा पशुपालन गर्नेवाला किसान। यी ब्रजवासीहरू पशुपालन गर्नेवाला किसान हुन्, अहिर जातका किसान हुन् यिनीहरू। अरू यो मनसुखा यहाँको होइन, यो मनसुखा उज्जैनको, यो सान्दीपनी गुरुको बालक हो। अनि पूर्णिमासी पुरुतानी यिनले वृन्दावन ब्रजवास गर्नको लागि आएकी थिइन् र यिनले त्यो नातिलाई लिएर आएकी थिइन्, त्यस्तो भन्छन् वृन्दावनमा। किनकि यी पूर्णिमासी पुरुतानी यी त्रिकालदर्शी विद्वानहरू मनीषीहरूको यो वंश हो, परम्परा हो। त्यही भएर यहाँका महिलाहरू पनि विदुषी थिए। अब जहाँ भगवान श्रीकृष्ण स्वयं पढ्न जानुहुन्छ होइन,
त्यही भएर यिनलाई थाहा थियो भविष्यमा भगवानले ब्रजमा भगवान प्रकट हुनुहुन्छ, भगवानले अवतार लिँदै हुनुहुन्छ, भगवान स्वयं आउँदै हुनुहुन्छ। त्यही भएर यिनी भगवान आउनुभन्दा पहिले नै आएर ब्रजमा बसेकी थिइन्, ब्रजवास गरेकी थिइन्, वृन्दावनवास गरेकी थिइन्। यो बालकलाई लिएर आयो। त्यही भएर ब्राह्मण भएको नाताले पनि भगवानले ज्यादा माया पनि गर्नुहुन्छ, मजाक पनि गर्नुहुन्छ। अब मजाक त उसैसँग गरिन्छ नि जसमा माया गरिन्छ, होइन? भगवानले अत्यधिक माया पनि गर्नुहुन्छ और ब्राह्मण भएको नाताले भगवानले मजाकका साथसाथमा आदर पनि गर्नुहुन्छ। खेर अरूलाई मिष्टान्न पकवान दिनुभएछ, यसको अगाडि गएर सुक्खा सातु राखिदिनु भएछ जौको। त्यो पनि सातु पनि त हुन्छ नि, कि गुण मिसाएको, चिनी मिसाएको, खुदो मिसाएको, होइन? अथवा पानी सानी भए मिसाएर दिएको त खान सहिलो हुन्छ। सुक्खा सातु के खाने? सुक्खा सातु त खाने भने त्यसै गल लाग्छ, होइन? घाँटीमै अड्कन्छ। भगवानले भन्दा सुरु गर, खाओ सबैले खान लाए गप्पागप। यसको पालो माथि आकाशतिर फर्केर हेर। भगवानले भन्नुभयो सबले खाछन्, तैँले आकाशतिर के हेरेछस्? तैँले पनि खा। बिचरा उसले के खाओस्? त कुरो बनाएर भनो, हेर कन्हैया, म ब्राह्मणको छोरो हुँ, म ज्योतिषीको नाति हुँ। तिमीलाई थाहा छैन, मैले भविष्यको कुरा पनि जानेको छु। म त्रिकालदर्शी पुर्खाको सन्तान हुँ। मलाई ज्योतिषी विद्या आउँछ। अनि त ज्योतिषी विद्या आउँछ त के हुँदैछ माथि? के हो नि, एकैछिनपछि माथिबाट बिजुली गिर्दैछ, तिमीहरू सबै मर्छौ। अहिले बाँच्न मन छ भने यहाँबाट छिटो खाएर भागो। भगवानले भन्नु, वाह त्रिकालदर्शी ज्योतिषीजी महाराज, हामी सबै मर्छौँ बिजुली गिरेर, अनि तिमी मर्दैनौ। म के खाँचाले मरौँ त? अच्छा ठिक छ, कोही बात नहीं, हामी सबै मर्दा तिमी कसरी बच्छौ? लौ भन त, एकै ठाउँ बसेका। जसै तिमीहरू सबैले मिठाई खायो, पकवान खायो, मिठो मिठो खायो, अब म एक्लै बचेँ कि बचेन? हो त्यस्तै बिजुलीबाट पनि एक्लै बच्छु। भगवान हाँस्नुभयो, बिचारा ब्राह्मण हो, मिठा बिना के को भोजन है? त्यही भएर भगवानले दिनुभयो, होइन? ला त ला, मैले त मजाक गरेको भन्दै यसैलाई सुखदेव स्वामीले सङ्केत गरेर भन्नुभएको छ, हासय नर्म विश्वेर स्वर्गे लोके मिसति बुझे। आहा, देवताहरूले आकाशमा आएर यो लीला, यो वनभोजको लीला देखे अरे आनन्दले। आज यज्ञभोक्ता पुरुष, यज्ञ पुरुष आज यी सबै ग्वालवालहरूको हेर्नु जुठो खानुभएको छ, जुठो खानुभएको छ। अब यतातिर के भयो त भन्दा, जब अघासुरको मुक्ति भयो, यो हल्ला ब्रह्मलोक तक पुग्यो। सबै लोकहरूमा सबैले चाल पाए, थाहा पाए, लोकपाल दिक्पाल सबैले सुने। यहाँ तक कि ब्रह्माजीले सुन्नुभयो। ब्रह्माजीलाई अचम्म लाग्यो, यो कस्ता परब्रह्म परमात्मा रहेछन् त अघासुर जस्ता पापीलाई मुक्ति दिने, म पनि त हेरौँ भन्दै ब्रह्माजी जसै यता हेर्न आउनुभएको थियो, यता बडा सुन्दर बढिया भव्य वनभोज चलेको थियो। अरे वनभोजमा ब्रह्माजीले के देख्नुभयो भन्दा विचित्र लीला देख्नुभयो। भगवानले यी अहिरहरूको, यी अनपढ गवार गोठाला है ग्वालाहरूको, यिनीहरूका मुखबाट जुठो झिकेर खानुभएको छ भगवानले। अरू कसैलाई आफ्ना मुखको लगाएर खुवाइदिनु भएको छ। यस्तो अद्भुत दृश्य ब्रह्माजीको बुद्धि चक्रायो। कहीँ यस्तो पनि परब्रह्म परमात्मा हुन्छ र? यो कुन शास्त्रमा लेखेको छ? ब्रह्माजी त वेदका पन्ना पल्टाउन लाग्नुभयो, कहीँ लेखेको छ कि भनेर। ब्रह्माजीको बुद्धि चक्रायो, केही समझमा आएन। भगवानको परीक्षा गर्न मन लाग्यो, मैले यस्तालाई कसरी ब्रह्म मानौँ? यिनमा कतिको शक्ति रहेछ त? यी कस्ता ब्रह्म रहेछन् त म पनि हेरौँ
भनेर ब्रह्माजीले के गर्नुभयो, न उता चरिरहेका सबै बछडालाई लुकाइदिनु भयो। ग्वालवालहरू बछडा नदेखेर आत्तिन लागे। भगवान्सँग भने, भगवान्ले भन्नु ठिक छ, चिन्ता नगर, तिम्रो नउठ, पङ्क्ति बिग्रन्छ, वनभोज गर, तिमीहरूले भोजन गर, बादशाह म हेरेर बछडा म लिएर आउँछु। भगवान् बछडा लिएर भनेर जानुभयो उता, यता ब्रह्माजीले आएर ग्वालवालै उठाइदिनु भयो। अब भगवान् उता जानुहुन्छ, बछडा छैनन्, अनि फर्केर यता आउनुहुन्छ त ग्वालवालै छैनन्। भगवान् पनि अचम्म पर्नुभयो, एक दुई बार त उतार यता गर्नुभयो, अनि तुरन्तै ध्यान गर्नुभयो। भगवान्लाई सब थाहा भयो, ए आज ब्रह्माजीले मेरो परीक्षा गर्न लाहन्, ब्रह्माजीले मेरो लीला हेर्न चाहन्छन्, त देखाइदिनु पर्यो। त भगवान्ले आज ब्रह्माजीलाई लीला देखाउनु भयो। के गर्नुभयो, जस्ता जस्ता ग्वालवाल थिए, जस्ता जस्ता बछडाहरू थिए, भगवान्ले त्यस्तै त्यस्तै स्वयं नयाँ सृष्टि गर्नुभयो। बल्कि नयाँ सृष्टि गर्नु भएन, भगवान् स्वयं बन्नुभयो। यावत् वत्स पवत्स काल्पक बपुर यावत् कराङ्घ्रे अधिकम यावद् यष्टि विषाण वेणु दलसिग यावद् विभु साम्बरम। जस्ता जस्ता ग्वालवाल बछडा थिए ती मात्रै होइन, यी ग्वालवालहरूका छडी जस्ता थिए, वेणुहरू जस्ता थिए, वंशीहरू, छिकाहरू, श्रृङ्गीहरू, यिनको वेशभूषाहरू, यिनका रूपरङ्गहरू जस्ता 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 थिए, जसका भगवान्ले नयाँ सृष्टि गर्नुभयो, नयाँ बनाउनु भयो होइन, भगवान् स्वयं बन्नुभयो। सर्वस्व रूपो बभौ, सर्वस्व रूपमा भगवान् आफै प्रकट, माने आफै बछडा, भगवानै बछडा हुनुभयो, भगवान नै ग्वालवाल हुनु। यहाँ तक कि छडी, बाँसुरी, यी सबै भगवान् आफै बन्नुभयो। यिनका श्रृङ्गी बजाउने बाजाहरू, यिनका कपडा वस्त्र वेशभूषाहरू, यी भगवान् स्वयमै भगवान् भयो, सब सच्चिदानन्दमय। यो अद्भुत दिव्य लीला विहार भगवान्ले गर्नुभयो, जस्ताको तस्तै। अब ब्रह्माजीले त उता लुकाएको छु भने ढुक्क हुनुहुन्छ, एकैछिनपछि हेर्न आउनुभयो। ब्रह्माजीलाई त ब्रह्मलोकको समयले त एकैछिन भयो, तर यहाँ त 1 वर्षको समय पुरा भइसकेको थियो। 1 वर्षको समय पुरा भइसक्यो। ब्रह्माजी जसै यहाँ हेर्न आउनुहुन्छ त यहाँ के देख्नुभयो ब्रह्माजीले भन्दा त यहाँ त जस्ताको तस्तै छ। ब्रह्माजीको बुद्धि चक्कर आयो, यो के चक्कर हो, यो के लीला हो। ब्रह्माजी अचम्म पर्नुभयो, यता म हेर्न आएँ, उता यिनले गाय सब गएर लिएर आएछन्, फेरि उता हेर्न जानुभयो, उहाँ फेरि योग निद्रामा सब सुत्याछन्, जस्तो ब्रह्माजीले सुताउनु भएको थियो त्यस्तै छन्। अब ब्रह्माजीको बुद्धि चक्र आयो, सत्या कि कतरे नेति, अब वास्तवमा उनी सत्य हुन् कि यिनी सत्य हुन्। अब यो के चक्कर हो। ब्रह्माजीले आँखा चिम्लनु हो, 1 मिनट ध्यान गर्नु हो, आँखा खोलेर हेर्दा त छैनन्, त्यहाँ त कोही पनि बछडाहरू छैनन्, न ग्वालवाल छन्। शङ्ख चक्र गदा पद्म लिएका अनन्त अनन्त रूप देख्नुभयो ब्रह्माजीले। आहा, सत्य ज्ञान अनन्त आनन्द मात्रैक रसमूर्तय अस्पृष्ट भूरि महात्मा अपि उपनिषदृशाम। त्रिकालावादी परम सत्य स्वयं प्रकाश अनन्त शास्त्रज्ञ तत्त्ववेत्ताहरूको दृष्टिले पनि जसको महिमा स्पर्श गर्न सक्दैनन्। ब्रह्माजी सब यो लीला देखेर जडवत हुनुभयो। भगवान् आनन्द स्वरूप, भेदभाव रहित साक्षात् रसरूप, उपनिषदि शास्त्र प्रतिपाद्य परब्रह्म परमात्माको दिव्य अनन्त स्वरूपलाई देखेर ब्रह्माजी त बस हेरेको हेरे जडवत हुनुभयो, स्तब्ध हुनुभयो। भन्नुभयो, यो कतै मेरो आँखाको खराबी त होइन। आँखा मिच्न लाग्नु, एकछिन आँखा मिचेर आँखा खोलेर हेर्दा त छैनन् शङ्ख चक्र गदा पद्म। भगवानको ऐश्वर्य अधिष्ठात्री परत्व दिव्य स्वरूप छैन त्यहाँ। फेरि के देख्नुभयो भन्दाखेरि सब जति पनि छन् त्यहाँ वंशी विभूषित करान्न बनिर दावात, सबै द्विभुज मुरलीधारी। आज भगवान् श्याम सुन्दर श्रीकृष्णको रूप, त्यो पनि एउटा दुईटा रूप होइन, अनन्त रूप।
अनन्त अनन्त रूप देख्नुभयो। ब्रह्माजीले मनै मन सोच्नुभयो, कति आज मैले गल्ती त गरिनँ, कहीँ मबाट भुलचुक त भएन, यो के लीला देख्दैछु म। फेरि आँखा चिम्लेर ध्यान गर्नुभयो, हे प्रभु मलाई यथार्थ ज्ञान गराइदिनुहोस्, म के देख्दैछु म स्वयंमा सम्झिरहेको छैन। 1 मिनट आँखा खोलेर हेर्दा केही पनि छैन। भगवानले आफ्नो माया समेट्नुभयो, हेर्दा त उही पूर्ववत भगवानको बाएँ हातमा दही भातको ग्रास छ, उही छवि छ। अब त ब्रह्माजीलाई पूर्ण बोध प्राप्त भयो, याद पनि आयो, वसुदेव गृहे साक्षात भगवान पुरुषः पर। यी त साक्षात परब्रह्म परमात्मा हुन्। आज मैले यिनको परीक्षा गरेँ, आज मेरो अपराधलाई प्रभुले मलाई क्षमा गर्नुहुन्छ कि गर्नु हुँदैन, शङ्का पनि लाग्यो ब्रह्माजीलाई। त्यहाँ ब्रह्माजी तुरुन्तै आकाशबाट उत्रेर आउनुभयो, आफ्नो चाउडै शिरबाट मुकुट निकालेर भगवानका श्रीचरणमा राखिदिनु भयो र साष्टाङ्ग प्रणाम गर्नुभयो र हात जोडेर बडा विनीत भावले, नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपेच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्म श्रिये मृदुपदे पशुपङ्गजाय। हे इड्य मैंने स्तुति गर्ने योग्य, प्रणाम गर्ने योग्य, वन्दन गर्ने योग्य, आराधना गर्ने योग्य, इष्ट बनाउने योग्य हे अन्तर्यामी मेरो स्वामी प्रभु हजुरका श्री चरणमा मेरो कोटि कोटि प्रणाम छ। ब्रह्माजीले के भन्नुभयो, हे इड्य माने यो संसारमा प्रणाम गर्ने योग्य एकमात्र भगवान हुनुहुन्छ, हजुरलाई म प्रणाम गर्छु अरे। किनकि हामीले संसारमा जसलाई प्रणाम गरे पनि विचार गर्ने हो भने त्यो प्रणाम भगवानकै हुन्छ। प्रणामको वास्तविक अधिकारी भनेको भगवान, अरू कोही हुँदैन। अब यो कुरा कसरी मान्ने? अब यसरी मानौँ, एउटा त महाभारतमा श्लोक आउँछ, आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति अरे। जस्तै आकाशबाट खसेको जल जहाँ खसे पनि, हिमालयका शिखरमा खसे पनि त्यो जल अन्तिममा बग्दै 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 अन्तिममा कहाँ जान्छ? समुद्रमा जान्छ। त्यस्तै हामीले जहाँ जसलाई प्रणाम गरे पनि त्यो प्रणाम अन्तिममा भगवानमै जान्छ, भगवानमा पुग्छ। कसरी पुग्छ? एउटा त सृष्टिको अनुलोम विलोमको क्रमले हेर्दाखेरि अन्त्यमा सम्पूर्ण सृष्टि पनि भगवानमा गएर मिलेपछि हाम्रो परिणाम पनि भगवानमा गएर मिल्यो। एउटा त यो सजिलो अर्थ छ, यसरी भगवानमा पुग्छ। अनि दोस्रो कुरा विचार गरौँ हामीले, है त हामीले कसैलाई ढोग्यौँ भने कहाँ ढोग्छौँ? कसैका हातमा? अच्छा, शरीरको उत्तमाङ्ग कुन हो? शिर। हामीले शिरलाई उत्तमाङ्ग भन्छौँ। त साँच्चै भन्ने भने त ढोग्न त उत्तमाङ्गलाई पर्ने हो नि, होइन? परन्तु कसैले आसन, कसैले कसैको शिरमा ढोगेको देखाएको छौँ, कसैको छातीमा, पेटमा, अथवा कसैको हातमा। हातमा त ढोग्छन्, तर त्यो एउटा शिष्टाचार मात्रै हो, पर नियम होइन। हातमा ढोग्ने कोही नियम छैन। हातमा कसैको ढोग हुँदैन, हातमा ढोग हुँदैन। त्यो एउटा शिष्टता हो। कसैले खुट्टा छुन अप्ठ्यारो मान्छन्, कोही कोही कारण हुन्छ, बाध्यता हुन्छ, त्यसो खोल्न नथालौँ। त्यसको भाव हातमा, मतलब भाव बिसाएको हो त्यो।
त्यसरी ढोग चाहिँ अलग कुरा हो। अब तर वास्तवमा ढोग भनेको चरणमै हुन्छ। अब चरणमै ढोग किन हुन्छ, अरू अङ्गमा ढोग किन हुँदैन? किनकि हाम्रा यी सम्पूर्ण इन्द्रियहरूमा, हाम्रो यो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गमा एउटा एउटा देवताले वास गरेका छन्। यो कुरा त हामीलाई थाहा छ, सबैले बुझिया छौँ, सुनेकै होला। जस्तै उदाहरणको लागि भनौँ, हातका देवता इन्द्र, आँखाका देवता सूर्य, मनका देवता चन्द्रमा, बुद्धिका देवता ब्रह्मा, अहङ्कारका देवता रुद्र, चित्तका देवता वासुदेव, त्यस्तै सम्पूर्ण इन्द्रियका, जस्तै नाकका देवता अश्विनी कुमार, कानका देवता दिशाहरू, त्वगेन्द्रियका देवता वायु, त्यो सब इन्द्रियमा एउटा एउटा देवता बसेका छन्। त्यस्तै चरणका देवता को हुन् त भन्दा चरणका देवता विष्णु भगवान, अर्थात् विष्णु, मान्छेका चरणमा भगवान विष्णुको वास छ। त चरणमै ढोग्नको अर्थ अब त बुझ्यौँला हामीले। कसलाई ढोगेको रहेछ त? वास्तवमा विष्णुलाई ढोगेको रहेछ। मान्छे त त्यसै मक्ख परिया छ, मलाई ढोगो फलानाले। अझ यति मात्रै हो? मान्छे त कोही कोहीले के भन्छन् थाहा, फलानु पैसा कमाएर मातेर यति ठुलो भएको छ, मलाई फलानु ठाउँमा ढेउ माग्यो त ढोग्दा पनि ढोगेन त्यसले। कति घमण्डी भएको मान्छे त्यसै मलाई ढोगो फलानु छाती फुला। यो त उस्तै भयो। एउटा दृष्टान्त आउँछ नि, एउटा भगवानको शोभायात्रा नै भगवानका मठ मन्दिरहरूमा, ठुल्ठुला मठ मन्दिरहरूमा, वार्षिकोत्सवमा अथवा कुनै कुनै उत्सवहरूमा, विशेष नैमित्तिक उत्सव पनि हुन्छन्, विशेष चाडपर्वहरूका उत्सवमा भगवानको शोभायात्रा निकाल्ने चलन हुन्छ। जस्तै जन्माष्टमीमा भगवान श्रीकृष्णको रथयात्रा शोभायात्रा हुन्छ, रामनवमीमा रामजीको शोभायात्रा हुन्छ, होइन? त्यस्तै शोभायात्रा निकाल्ने चलन हुन्छ। हर मन्दिरमा वार्षिकोत्सवमा प्राय शोभायात्रा निकाल्छन्। त एउटा मन्दिरबाट भगवानको शोभायात्रा निकालिएको रहेछ, हात्तीमाथि राखेर। हात्तीमा कसैले रथमा राखेर निकाल्छन्, कसैले पाल्कीमा राखेर काँधा बोकेर हिँडाल्छन्, होइन? कसैले सानो सानो भगवानलाई हातैमा लिएर हिँडेका हुन्छन्, बनाएका हुन्छन्, झाँकी बनाएका हुन्छन्। त्यस्तै त्यो मन्दिरको शोभायात्रा भगवानको हात्तीमाथि राखेर नगर भ्रमण गराएका रहेछन् शोभायात्रा। त्यो मान्छेले जग्गा जग्गा चौराहीमा, तिराईमा, मान्छेले दोबाटामा अथवा कसैका भक्तहरूका घरको अगाडि त्यो शोभायात्रा पुग्दाखेरि मान्छेले आरती उतार्न आउँछन्, भगवानको पूजा गर्छन्, होइन? भेट चढाउँछन्, फलफुल चढाउँछन्, आरती गर्छन्। अब आरती गर्छन्, अब हात्तीमाथि भगवान हुनुहुन्छ, मान्छे तलबाट त हात्तीको अगाडि उभिएर आरती गर्ने भइगयो। अब हात्ती त पशु हो, उसलाई यो थाहा छैन कि मेरो माथि भगवान बसेका छन्, उनको आरती हो नि थाहा छैन। उसले त के सोच्छ, उसको अगाडि आरती घुमाहान् के अरे मेरो आरती गरे हान् भने एक त त्यसै त लामो नाक अझै लामो बनाउँछ, मान्छेले मेरो आरती उतारे हान् भनेको छ त्यसै फुले। अब त हात्तीको आरती थोरै हो, आरती त हात्तीमाथि बस्या भगवानको। त्यस्तै यदि कसैले कसैलाई ढोगेको छ भने ढोगेको उसलाई होइन, उसका चरणमा बसेका भगवान श्री विष्णुलाई हो, श्री हरिलाई हो ढोगेको। मान्छे त्यसै छाती फुलाएको फला, त्यति ठुला मान्छेले मलाई ढोगो, मक्क पर्या। साँच्चै भन्ने भने पञ्च महाभूतको पुतला हो, यो हाड मांसको पुतला हो। यो कसैको प्रणाम लिने योग्य कहाँ छ? के छ योग्यता यसको? त्यही भएर मलाई कसैले ढोगेन भनेर पनि गाह्रो नमान्नु, सकेछन् कसैलाई ढोगाउनु पनि रहर नमान्नु। ढोगाउने काम राम्रो होइन, बरु ढोग्ने काम राम्रो। ढोग्ने काम धेरै राम्रो। त्यस्तै चाहिँ त्यही भएर ब्रह्माजी भन्नुहुन्छ, यो संसारमा यदि प्रणाम गर्ने योग्य कोही छ भने, स्तुति गर्ने योग्य यदि कोही छ भने त्यो हजुर मात्रै हुनुहुन्छ। अभ्र बपुसे, हजुरका मेघश्याम, हजुरको शरीर कस्तो छ?
सद्योकालीन मेघ, सद्योवर्षी मेघको समान न, माने भर्खरै पानी पर्नेवाला जो मेघ हुन्छ नि कस्तो हुन्छ माने एकदम कालो भनेको। भगवानको श्री अङ्ग त्यस्तो छ। अभ्र बपुसे तडिदम बराय, श्री अङ्गमा बिजुलीको समान स्वच्छ उज्जवल पीताम्बर वस्त्र भगवानको लहराएको, वनमाला झुलेको छ, पीताम्बर लहराएको छ, फहराएको छ। गुन्जावतन सपरे, गुन्जाको माला धारण गर्नुभएको छ। मोर पंखको मुकुट, मयूरका पंखको मुकुट धारण गर्नु। अब यो हामीले विचार गरौँ है त, यहाँ भगवान पास गरगहनाको कमी भएर हो कि, सुनचाँदी हिरामोती नभएर हो कि, गुन्जाको माला, गुन्जा भनेको राति गेडी हुन्छ नि, त्यसको माला बनाएर भगवानले धारण गर्नुभयो। अब मयूरका पंखको मुकुट लगाउनु भएको छ। अब हामीले कल्पना गरौँ कि यो के सुन चाँदी नभएर होला, हिरामोती नभएर होला, नहीं। यही त विशेषता छ भगवानको। माधुर्य दृष्टात्री परत्व भगवान श्री कृष्ण को यही अद्भुत विलक्षण विशेषता हो। भगवान ले मयूर का पंख को मुकुट किन धारण गर्नुभएको छ? कोही मुकुट नपाएर हो कि? यसको उत्तर अर्को भागमा निवेदन गरौँला है त।